व्यवहारद्वारा मुखले जे भने पनि हेर्ने त मान्छेले व्यवहारमा हो। त व्यवहारमा चाहिँ जोसँग पद छ, जोसँग पैसा छ, जोसँग यौवन छ, तिनीहरूले मात्रै राजनीति जोगाउन सकेको, राजनीति बचाउन सकेको दिन देखिन्छ। यौवनले पनि डाक्छ। अब त्यो त भनेकै छ त, रघु पन्तले नै भने नि, भनेनन् तोकेरै भने नि त रघु पन्तले कसरी चाहिँ मान्छे माननीय हुन्छ भनेर। त्यो होटल थाहा छ भाइलाई 3 वर्षको लागि बुक छ। मान्छे के चाहँदो रहेछ भन्ने कुरा त यहाँ देखियो नि। डाक्टरले बुक गर्नुभएको थियो क्या हो? अनि मेरो त क्षमतैले भ्याउँदैन नि। त्यो होटलको विशेषता चाहिँ के हो भने सम्पूर्ण सेवा त्यहाँ सर्वाङ्ग, त्यस कसै पनि लुगा लाउन पाउँदैन। त्यो होटलको सम्पूर्ण म्यानेजमेन्ट चाहिँ न्याकेट, सर्भिस पनि न्याकेट, सेवाग्राही पनि न्याकेट, सेवा प्रदायी पनि न्याकेट। त्यसै कारण मैले भने प्रचण्ड डाइनामिक छन् भन्ने कारण यही हो। र उनले भनेको छ, टुनखेलमै भने 17 मध्ये 5 को जिम्मा म लिन्छु। एक हदसम्म त्यो सत्य पनि निकट छ, किनभने त्यो 17,000 त माओवादीले मात्रै मारेको होइन। तपाईँलाई मैले मानेपछि न तपाईँले मलाई मान्ने हो। तपाईँको अस्तित्व मैले मानिनँ भने तपाईँले मलाई मान्नु होला। बाहुन भन्ने जाइ पनि बाहुनवाद बाहुनवाद बाहुन भन्छन् नि, के बाहुन जम्मै बाहुन जति यस्तै हुन् त्यसो भने के हो बाहुनवाद भनेको? त्यसो भने वाइ नट लामावाद, वाइ नट झाँक्रीवाद? मैले सुने मेरै जिल्लाको ताप्लेजुङको एकजना भाइरल झाँक्री रहेछ त्यहाँ। ती त अब सर्पले ठुकेर मार्दै पनि अब सर्पले टोक्यो। अब हेर त बिचारा त्यो झाँक्रीले त्यो सर्पको चक्कर नकाटिकन एउटा वैज्ञानिक विधिको चाहिँ बाटो लिदिएको भए मोहन वैद्य भन्नेलाई समाप्त बनाउनेहरू यिनीहरू नै हुन् नि। मोहन वैद्यलाई लगेर डिलमा लगेर छोडेर यिनीहरू मन्त्री हुन आइपुगे। यस्ता मान्छे हुन् नि यिनीहरू। मैले भनेको थिएँ नि, जुन दिन यिनीहरूको मन्त्री परिषदले पूर्णता पाउँछ त्यही दिन मेटमणिहरूको उदय हो। अब मेटमणिलाई नदिउँ, किसान श्रेष्ठ जन्मिन्छन्। हाम्रो कोठाको मुनि नग्न तस्बिर भएको एउटा युवतीको फोटो र भिजिटिङ कार्ड चाहिँ एट्याच गरेर चाहिँ सिराइदिएको रहेछ। त्यसको सन्देश त हामीले बुझ्यौँ नि। मुलुक त कम्युनिस्ट हो, तर यौन कर्म चाहिँ ले चाहिँ कानुनी रूप पाएको रहेछ साङ्घाई सहरमा भन्ने कुरा त त्यसले सन्देश गर्यो नि त। योजनाबद्ध हो, यो एमाले सिद्ध्याउने कुरा मात्रै हो। अब एमाले सिद्ध्याउने कुरामा एमाले नै प्रयुक्त भयो। त्यो फेरि महिलाई क्रिस्चियनको दलाल भनिदिन्छन्। समाजमा क्रिस्चियन छ भने त छ नि त, त्यो त सत्य हो नि त। त्यो गैर कानुनी हो भनेदेखि राज्यको कानुन अनुसार कारबाही गर्न भइहाल्यो नि। तिनै माधव कुमार नेपाल जो अर्काको पार्टी फुटाइ हिँड्थे, आफ्नै पार्टी फुटाएर आजको रूपमा देखा परे र प्रकाश चन्द्र लोहनीहरूलाई अमर बनाए। तर हाम्रा राजनीतिक दलहरूले इतिहासबाट पनि सिकेनन्। यदि बाबुराम पनि हुन्थे भने यस्तो हरकत गर्न मिल्छ त? जनयुद्ध गर्ने मधेसवादी हुने बाबुराम छन् तपाईँको विचारमा? राजनीतिक आवरणमा जुन यो असहिष्णुता र अराजनीतिक हरकतहरू राजनीतिक दलहरूले सिकाए, विरोध खतिवडाकै कुरा आयो नि त। 30 वर्षसम्म विरोध खतिवडालाई मकवानपुर निर्वाचित भएर आएको अतिरिक्त ढाक्रे बनाएर राखेको त यिनीहरूले नै उपेक्षा गरेर चाहिँ फुटपाथमा पुर्याइदिएका थिए। जस्तो टङ्ककारीको नाम त तपाईँले सुन्नुभयो, तहस नहस पारेको त माधव नेपालले नै हो नि। डाक्टरलाई कार्यक्रममा स्वागत छ। ल हवस्, धन्यवाद। जस्तो यहाँ कतिपयले अघि हामीले चर्चा गऱ्यौँ, दसैँ बहिष्कार गर्ने, टिका नै बहिष्कार गर्ने, टिका नलगाउने अनेक गर्छन्। तर यो बिचमा 3 जना व्यक्तिहरूको टिका चर्चामा रह्यो। एउटा अमेरिकन राजदूत रेन्डी बेरी, अर्को चिनिया राजदूत हौ यान्सी र नेपाली फुटबल टिमका प्रमुख प्रशिक्षक अब्दुल्ला अल्मुताइरीले लगाएको टिका र जमराको प्रसङ्ग रह्यो। अब ती जातीय आधारमा हेर्दाखेरि पनि र धर्मको आधारमा हेर्दाखेरि पनि ती हिन्दू धर्मावलम्बी होइनन् कोही पनि। तैपनि उनीहरूले यो कल्चरलाई, यो संस्कारलाई, यो संस्कृतिलाई सहर्ष ग्रहण गरे र आफू र आफ्नो परिवारलाई त्यो जानकारी गराए। तर यहीँ भएका कतिपय कम्युनिस्ट नेताहरू पनि र कतिपय जातिवादी नेताहरू यसलाई खुलेआम रूपमा बहिष्कार गर्ने, देशको चाडपर्वलाई चाहिँ त्यो खालको अवस्थामा लिएर गए। यसलाई हामी कसरी बुझ्न सक्छौँ? अब यसलाई चाहिँ आलोचनात्मक सोचबाट नै हेर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको भावभूमि कसरी उत्पन्न भयो भन्दा यो देशभित्रवालाको कुरा चाहिँ कहाँ भयो भन्दा उनीहरूको त्यो असन्तुष्टि हो, त्यो उनीहरूको विद्रोह जस्तो हो। र एउटा समाजशास्त्रीको मैले टिप्पणी पनि देखेको थिएँ, दसैँ बहिष्कार गर्नु पनि दसैँ राजनीति हो भनिरहेछ उनले।
उनीहरूको बुझाइ चाहिँ के छ भने चाडपर्वहरू जो सम्भ्रान्त र इलाइट शक्तिशाली वर्ग तबका हो, त्यो तबकाले आफ्नो जात्रा चाडपर्वहरूलाई अल्पसङ्ख्यक र उत्तीर्ण परेको वर्गमाथि लादेको रूपमा यसलाई उनीहरूले अनुभूत गरी आएको प्रतिक्रियाको रूपमा त्यो हो भन्ने मेरो बुझाइ छ। अघि सुरुमा पनि मैले भने हुनुपर्ने चाहिँ के भन्दा सबै आफ्नो कुला धर्ममा रहेर हिन्दू धर्मावलम्बीहरू हिन्दू धर्मअनुसारको आचरण, बुद्धिस्टहरू बुद्ध धर्मअनुसारको आचरण, क्रिस्चियनहरू क्रिस्चियन धर्मअनुसारको आचरण, इस्लामहरू इस्लाम धर्मअनुसारको, त्यसभित्र त्यसबाहेक अब जैन होला, सिख होला, अरू धर्मावलम्बी, किराँत होला, होइन, अब उँधौली छ, उँभौली छ। यहाँ त हाम्रो हरेकै जातै पछि ग्याल्बो छ, ग्याल्बोभित्र पनि गुरुङको आफ्नै छ, शेर्पाको आफ्नै छ, तामाङको आफ्नै छ, होइन, के अरे लोसार भन्छन् नि, ग्याल्बो होइन लोसार, ग्याल्बो लोसार तिनवटा चाडा। ग्याल्बो चाहिँ नाम भयो, मुख्य चाडको नाम चाहिँ लोसार भयो। लोसार छन् नि त त्यहाँ। अब त यी जम्मैलाई चाहिँ कुला धर्मअनुसार आचरण गर्नु भनेर हाम्रो देशका निर्माता पृथ्वीनारायण शाहले 250 वर्ष अगाडि नै दिव्य उपदेश मार्फत चाहिँ जारी गरिसकेको अवस्था। यो चाहिँ साझा फुलबारी हो भनेको छ। र नेपालको पहिलो समाजशास्त्री पनि मलाई लाग्छ पृथ्वीनारायण शाह नै हुन्, जसले चाहिँ बहुभाषिक र बहुधार्मिक मुलुकको रूपमा यसलाई अर्थ्याए। र हिन्दू धर्मावलम्बी छेत्रीको छोरो भइकन पनि काठमाडौँ उपत्यका इन्द्र जात्राकै दिन जितेको थपक्क नगर उनले चाहिँ कुमारीलाई ढोगिदिए। नियमअनुसार त नेवारको छोरी हिन्दू धर्मावलम्बी ठकुरीको छोराले खुट्टा ढोग्नु त नमिल्ने हो, तर उनले होइन यो जात्रा परम्पराको कुरा हो, जातपातको कुरा होइन भन्ने सन्देशको लागि थपक्क नगर कुमारीको खुट्टा ढोगे। त्यो परम्परा अहिले पनि चलि नै राखेको छ। त यो नीति हुनुपर्नेमा बिस्तारै शासकहरू पनि असहिष्णु हुन थाले। एउटै भाषा, एउटै वेश, एउटै राजा, एउटै देशको नीति उनीहरूले अवलम्बन गरिसकेपछि यो अघि हामीले उल्लेख गरेको अल्पसङ्ख्यकहरूको मनमा हामी उत्तीर्ण पऱ्यौँ भन्ने लाग्न थाल्यो। र उनीहरू चाहिँ दसैँ हामीमाथि लादियो, हिन्दू धर्म हामीमाथि लादियो, नेपाली भाषा हामीमाथि लादियो भन्ने रूपमा चाहिँ प्रतिक्रिया दिन थाले। र त्यसको पछिल्लो रूप चाहिँ दसैँमाथिको प्रहार हो। यिनीहरू दसैँमाथि मात्रै प्रहार गर्दैनन्, यिनीहरू चाहिँ एकीकरणमाथि पनि प्रहार गर्छन्। पृथ्वीनारायण शाहको शालिग फुटाउँछन्, पृथ्वीनारायण शाहको शालिग तस्बिर थुक्छन्। र यो सिकाएको फेरि राजनीतिक दलहरूले हो। सुरुमा त्यति बेला नेकपा एमाले नै यो तोडफोडको काम थाल्यो। पोखराको पृथ्वीनारायण शाहको शालिग हो न वीरेन्द्रको शालिग हो तोड्नेवाला नै एमाले हो। त्यसलाई विस्तारित गरेर माओवादीले त सिंहदरबार अगाडिको पृथ्वीनारायण शाहको शालिग र कालीमाटीको महेन्द्रको शालिगै तोडिदियो उसले। यस कुरालाई चाहिँ यो जातीय सोच भएका शक्तिहरूले पिकअप गरे। राजनीतिक आवरणमा जुन यो असहिष्णुता र अराजनीतिक हरकतहरू राजनीतिक दलहरूले सिकाए, त्यसको सिको गर्दै जातिवादी प्रवृत्तिले त्यसलाई चाहिँ बढावा दिने। र त्यसको एउटा रूप चाहिँ दसैँको मुखमा हामी दसैँ मनाइराखेका छौँ। एक थरी चाहिँ यसलाई बहिष्कार गरौँ, यो क्षेत्री बाहुनको हो, भलानो हो भनेर दुत्कार्ने, भत्सर्ना गर्ने, यो त लज्जास्पद कुरा हो नि। हामीले पनि यदि हामी दसैँ पूजक होइनौँ भनेदेखि भन्दैमा कुनै अर्कोलाई दुत्कार्नु पर्ने त्यस्तो कुराको कुनै औचित्य छैन। उनीहरूले पनि यिनीहरूलाई दुत्कार्नु, भत्सर्ना गर्नुपर्ने कुराको कुनै पनि अर्थ छैन। तर मैले भने एउटा राष्ट्रिय नीतिको अभावमा, एउटा सहिष्णुकारी चिन्तनका साथसाथै व्यवहारको अभावमा, अनि समाजमा जो जातिलाई चाहिँ
दुत्कारने, जातिलाई अपमानित गर्ने। तपाईँले सुन्नुभयो पश्चिममा कता हो एकजना दलितले चाहिँ मन्दिरमा प्रवेश गर्ने कुरा गर्दा मारिएका छन्। त्यो कुरा मूल प्रवाहीकरण भइराखेको छैन नेपाली मिडियाहरूमा पनि। यसबाट पनि दलितहरूको मन चाहिँ कुडिएको हुन्छ। जस्तो गत वर्ष मात्रै एकजना दलित युवती भाइहरू जस्तै पत्रकार जगतमै काम गर्ने एकजना युवतीलाई चाहिँ डेराको प्रकरणमा चाहिँ सामाजिक हिंसा गरियो। त यो सबले उनीहरूको मनमा के लागिराखेको छ भने हामीमाथि हिंसा भइराखेको छ। अब 21औं शताब्दीमा मान्छेले डेरा नपाउने, 21औं शताब्दीमा मान्छेले मन्दिर प्रवेश गर्न नपाउने, 21औं शताब्दी मानिसमा चाहिँ जातीय प्रताडनाहरू हुने भनेपछि त मान्छेको मनमा त आक्रोश छ नि त। त्यो आक्रोश व्यक्त भएको रूपमा यी व्यवहारहरूलाई हामीले सुन्नु परेको छ। तर गुन्नुपर्ने कुरा चाहिँ के भनेदेखि एकले अर्काको मूल्य मान्यता अनि चाडपर्व, भाषा, धर्म निषेध गर्नु, दुत्कार्नु, मलाई लाग्छ यो शिष्ट कायदा होइन। सबैले एकअर्काप्रति सहिष्णु भएर व्यवहार गर्ने तर्फ हामी जानुपर्छ। भएका कमी कमजोरीहरूलाई चाहिँ हामीले हटाउनुपर्छ। जस्तो मैमाथि नै भनौँ न कति आक्रमण, मैले चाहिँ अघि नै भने हाम्रो बहुभाषी बहुधार्मिक देश हो। 10 भन्दा बढी चाहिँ धर्म सम्प्रदाय छन्, 123 भाषी छन्। अझ त्यो बढेर अहिले 129 पुगिसक्यो। त्यो क्रम बढ्दो छ, किन अनुसन्धान बढेर गइराखेको छ। 125 जाति छन्, आफ्ना धर्म परम्पराहरू छन्। त यो सबैको अस्तित्व मान्नुपर्छ र कुनै पनि अस्तित्वलाई चाहिँ निषेध गर्नुहुन्न, एउटा नकार सोचले चाहिँ व्यवहार गर्नुहुन्न। मैले भने फेरि मैलाई क्रिस्चियनको दलाल भनिदिन्छन्। समाजमा क्रिस्चियन छ भने त छ नि त, त्यो त सत्य हो नि त। त्यो गैर कानुनी हो भनेदेखि राज्यको कानुन अनुसार कारबाही गर्न भइहाल्यो नि। तर संविधानले नै नेपाललाई चाहिँ धार्मिक स्वतन्त्रताको ग्यारेन्टी गरिदिएको छ। त्यही त यहाँ प्रश्न त्यतापट्टि रहेन डाक्टर साहब। जस्तो जात विशेष, धर्म विशेषलाई धुत्कार्ने भन्दा पनि अर्को धर्म, अर्को जात लिएको व्यक्ति, जातमा जन्मिएको व्यक्तिले पनि यो धर्मका मुख्य विशेषतालाई सहर्ष स्वीकारेका पाइयो। त्यो अहिलेको उदाहरणले पुष्टि गर्यो। तर यहीँभित्र जन्मिएर यहीँभित्र हुर्किएका कतिपय चाहिँ जो एउटै जातिभित्र पनि छन्, त्यही धर्मभित्र पनि छन्, ती मान्छे पनि विरोधमा आउने, गाली गर्ने यस्तो खाले प्रवृत्ति देखियो भन्ने कुरा हो। अब मैले बुझेँ। अब त्यसपछि पहिलो प्रकरण यो थियो, स्थानीय रूपमा चाहिँ यो कारणले स्वीकार्ने अस्वीकार्ने यो ट्रेन्ड देखा पर्यो आन्तरिक रूपमा। अब बाह्य जस्तो अब अमेरिकी सभ्यतामा त हिन्दू धर्म होइन, चिनिया सभ्यतामा पनि हिन्दू धर्म होइन। जुन फुटबल प्रशिक्षक पनि मलाई लाग्छ इस्लाम धर्मावलम्बी छन् र संयोगले यो तीनटै बेग्ला बेग्लै धर्म मान्यताका पात्रहरू छन्। त उनीहरूले चाहिँ गर्नुहुने, यिनीहरूले चाहिँ किन नगरेको भन्ने प्रश्न निकै नै विचारणीय छ। उनीहरू सभ्यताको शिखरमा उक्लिसके जस्तो म त पुगेको छैन, तर युएईमा चाहिँ यो मुस्लिम कन्ट्री हुँदाहुँदै पनि यो जुन खुला संस्कृतिको जुन खुला सांस्कृतिक अभ्यास हो नि, खुला सांस्कृतिक अभ्यास भनेको चाहिँ एउटा बजारमुखी अर्थतन्त्र अनुसार खुल्ने होटलहरू, मलहरू, फेसन प्रदर्शनी इत्यादि न बजार अर्थतन्त्रका सालनाल भए। त्यसको चाहिँ अनुपम दृष्टान्त युएईमा उपलब्ध छ अरे क्या। आफू मुस्लिम कन्ट्री हो। जस्तो कतारले त भनेकै छ तालेबानवालालाई लक्ष्य गरेर हामी पनि इस्लाम मुलुक हौँ, तर इस्लाम धर्म कसरी परिपालन गर्ने भन्ने कुरा कतारमा आएर हेर भनिरहेछ। फलस्वरूप कतार पनि समृद्धिको दिशातर्फ चाहिँ अगाडि बढिराखेको छ। युएईको मैले कुरा गरिहालेँ। ठुल्ठुला चाहिँ लगानीकर्ताहरू दुबई इत्यादिमा, अहिले दुबई त अहिले हब भइरहेछ, आर्थिक लगानीको एउटा हब भइराखेको छ दुबई। त यो चाइना भनौँ न, म आफै चाइनाको आधी भाग मैले भ्याएँ। म यहाँबाट लासा गएँ,
लासाबाट म छेन्दु गएँ, यहाँबाट लासा 1.5 घन्टा फ्लाइ, त्यहाँबाट 4 घन्टा छेन्दु, त्यहाँबाट अर्को 4 घन्टा उडेर म चाहिँ साङ्घाई गएँ। साङ्घाईबाट चाहिँ 8 घन्टा लाग्छ बेजिङ फ्लाइबाट जाँदा। मैले चाहिँ तल चिनिया जनमानस हेरौँ भनेर बुलेटको टिकटबाट म अझ बुलेट पनि छिटो हुन्छ भनेर लोकल ट्रेन चढेँ। म 1 रात आधा दिन 1.5 दिनको ट्रेन यात्रा हो त्यो, साङ्घाई टु बेजिङ चढेर मैले हेरेँ। हेर्दाखेरि जस्तो म चाहिँ साङ्घाईको एउटा उदाहरण भन्छु। साङ्घाईमा हामीले एउटा होटल चाहिँ बुक गऱ्यौँ, सहर घुम्न गयौँ। फर्केर आउँदाखेरि चाहिँ हाम्रो कोठाको मुनि नग्न तस्बिर भएको एउटा युवतीको फोटो र भिजिटिङ कार्ड चाहिँ एट्याच गरेर चाहिँ सिराइदिएको रहेछ। त्यसको सन्देश त हामीले बुझ्यौँ नि, मुलुक त कम्युनिस्ट हो, तर यौन कर्म चाहिँ ले चाहिँ कानुनी रूप पाएको रहेछ साङ्घाई सहरमा भन्ने कुरा त त्यसले सन्देश गर्यो नि त। मुलुक कम्युनिस्ट, अनि यो आचरण चाहिँ के हो त? त्यसकारण बजारमुखी अर्थतन्त्र र यो खालको संस्कृतिबाट, ब्राकेटमा अपसंस्कृति नै भनौँ न, यसलाई त म अपसंस्कृति नै ठान्छु म आफू, तर यी त बजारमुखी अर्थव्यवस्थाका चाहिँ अपरिहार्य चाहिँ अभ्यासहरू हुन्। संसारभरि मैले कहीँ पनि देखाएको छु यस्तो, फ्रान्समा गए पनि यो देखिन्छ। एउटा होटलको म नाम लिन्छु भाइलाई, यो चाहिँ लन्डनकै हो। यो त्यो होटलको विशेषता चाहिँ के हो भने सम्पूर्ण सेवा त्यहाँ सर्वाङ्ग, त्यस कसै पनि लुगा लाउन पाउँदैन। त्यो होटलको सम्पूर्ण म्यानेजमेन्ट चाहिँ न्याकेट, सर्भिस पनि न्याकेट, सेवाग्राही पनि न्याकेट, सेवा प्रदायी पनि न्याकेट। त्यो होटल थाहा छ भाइलाई 3 वर्षको लागि बुक छ। मान्छे के चाहँदो रहेछ भन्ने कुरा त यहाँ देखियो नि। डाक्टर साहबले बुक गर्नुभएको थियो क्या हो? अनि मेरो त क्षमतैले भ्याउँदैन नि। नेपाली जाबोले अहिले त नेपाल सरकारले $200 खर्च दिन्छ भन्ने सुन्छु म। अब त्यो लामो हुन्छ, डलरको यिनीहरूको कहानी के छ कसो छ म त्यतातिर जान्न चाहन्न। 200ले मलाई लाग्छ 200 गोजीमा भएकोलाई त अहिले त एयरपोर्टबाट उड्न पनि दिँदैन होला, किनभने यहाँबाट लन्डन जानु पर्यो भनेदेखि 14 दिन त क्वारेन्टाइनमा बस्नुपर्छ। यु हेभ टु पे £2200 फर द्याट होटल वानली। नेपालीले त्यो गर्न सक्छ? 200 बोक्ने सर्वहाराले त्यो नेपालीको त भुतामा छैन, छोडिदिउँ हामीलाई ठिकै छ डाक्टर साहब। तर यहाँ प्रश्न कहाँनिर हो भने प्रचण्डले टिका लाउँदैनन् होइन, फेरि बाबुराम भट्टराईले टिका लाउँछन्। उही कम्युनिस्ट सिद्धान्त भन्छन् अब धर्मलाई अफिम ठान्ने हो भने पनि अरू कम्युनिस्ट नेताहरूले पनि लगाउँछन्, प्रचण्डले लगाउँदैनन्। यो चाहिँ किन होला डाक्टर साहब? होइन, यो त उनले एक त के गरे भने अन्य समुदायलाई बाहुन धर्मको विरुद्ध उकासे, चाडपर्वको विरुद्ध उकासे, सबै कुरा गरे नि त। त्यहाँ त अरू पनि छन् त, प्रचण्ड मात्रै छैनन्। फेरि प्रचण्ड मात्रै छन् त, अरूले अस्तित्व देखाएको छैन नि। त्यहाँ प्रचण्ड मात्रै छन्। यदि बाबुराम पनि हुन्थे भने यस्तो हरकत गर्न मिल्छ त? जनयुद्ध गर्ने, मधेसवादी हुने बाबुराम छन् तपाईँको विचारमा? मेरो विचारमा बाबुराम छैनन्। छन् बाबुराम कतै? मलाई छन् जस्तो लाग्दैन। अब माओवादीबाट जनयुद्ध गरेर 17,000 मान्छेको ज्यान जाने परिस्थिति निर्माण गर्ने, अनि मधेसवादीमा हाम फाल्ने बाबुराम छन् त? बाबुराम छ। त्यसै कारण मैले भने प्रचण्ड डाइनामिक छन् भन्ने कारण यही हो। र उनले भनेको छ, टुनखेलमै भने 17 मध्ये 5 को जिम्मा म लिन्छु। एक हदसम्म त्यो सत्य पनि निकट छ, किनभने त्यो 17,000 त माओवादीले मात्रै मारेको होइन, राज्यतर्फको पनि त्यसमा संलग्नता छ। उनको खुबी चाहिँ के भने 5,000 को जिम्मेवारी म लिन्छु, बाँकीको जिम्मेवारीले तिमीले ल्याऊ भन्ने कुरा त उनले भनिने। त्यसकारण मैले भन्दै थिएँ के भने विदेशीहरूले चाहिँ त्यो तरिकाले आफूलाई विकास गरिसकेको भएको हुनाले त्यो त मार्केटिङ भयो नि त्यसले। जस्तो हामीले यति भनौँ न, अहिले चाहिँ चिनिया, नेपालमा चिनिया प्रभावको कुराको प्रश्न उठिरहेको थियो। अमेरिकीहरूले क्रिस्चियन एउटा धर्म मात्रै विस्तार गर्छन्, आफू बाइबल लिएर चाहिँ राष्ट्रपतिको शपथ गराउँछन्, नेपाललाई चाहिँ धर्मनिरपेक्ष गराउँछन् भनेर चाहिँ आलोचना भइरहेको थियो। तालिबानहरूको पनि आलोचना भइ नै रहेको छ। तर हामीले यी सबैको एउटा अन्तर्वस्तुलाई जनमानसमा ल्यायौँ नि।
त उनीहरूकै प्रचार हो नि त। अब हामीले जस्तो भनौँ न, अब यही कुरा अहिले रेन्डी बेरीले जुन गरे याङसीले जे कुरा गरिन्, फेनेटिक्सहरूले भेटे भने के भन्छन् नि फेनेटिक्सहरूको त्यो मैले सुनेको छैन, तर यी फेनेटिक्सहरू चाहिँ कसैको उच्चारण गर्नु हुँदैन भन्छन्। तर यो उनीहरूको चाहिँ मान्यता, यही कारणले चाहिँ उनीहरूका धर्महरू विस्तारित भएका छन्। आज सहिष्णुतामुखी संस्कार त्यहाँ देखा पर्यो नि। तपाईँलाई मैले मानेपछि न तपाईँले मलाई मान्ने हो, तपाईँको अस्तित्व मैले मानिनँ भने तपाईँले मलाई मान्नु होला। बाहुन भन्ने जाइ पनि बाहुनवाद बाहुनवाद बाहुन भन्छन् नि, के बाहुन जम्मै बाहुन जति यस्तै हुन् त्यसो भने के हो बाहुनवाद भनेको? त्यसो भने वाइ नट लामावाद, वाइ नट झाँक्रीवाद? मैले सुने मेरै जिल्लाको ताप्लेजुङको एकजना भाइरल झाँक्री रहेछ त्यहाँ। ती त अब सर्पले ठुकेर मारिदियो पनि। अब सर्पले टोक्यो, अब हेर त बिचरा त्यो झाँक्रीले त्यो सर्पको चक्कर नकाटिकन एउटा वैज्ञानिक विधिको चाहिँ बाटो लिदिएको भए आज उनले अकालमा ज्यान गुमाउनु पर्दैन थियो नि त। अब यो भन्ने बित्तिकै लौ हाम्रो प्रहारमाथि परम्परा गर्यो क्रिस्चियन सुरेन्द्र केसी भनिदिइहाल्छन्। ठिक छ डाक्टर साहब, यो दसैँको अन्तिम प्रसङ्गमा चाहिँ दसैँले सत्यमाथि असत्यमाथि सत्यको जित, सहिष्णुता जेसुकै भने पनि समग्र अहिले यो राजनीतिक परिदृश्यतर्फ हामी मोडिँदाखेरि चाहिँ जे राजनीतिभित्र देखिएका समस्याहरू समाधान उन्मुख बनाउनलाई दुर्गा भवानीको आशिष राजनीतिक दलका नेताहरूलाई लाग्यो वा लागेन होला? अब त्यो चाहिँ मैले देख्दाखेरि हाम्रो एउटा सामाजिक विश्वास, सामाजिक आस्था, सामाजिक मान्यता मात्रै हो। यो सत्यमाथि असत्य इत्यादि भन्ने कुरा पनि त्यो खालको एउटा परिदृश्य र पात्रता खडा गरिकन त्यसबाट एउटा सन्देश दिन खोजेको भन्ने यी चाडपर्वहरूको सन्देश हो। तर यसलाई नै मान्छेले पलटवार गरेर यो चाहिँ एउटा षड्यन्त्र हो र यो राक्षस र देवता भनेको, राक्षस भनेको अमुक हो, देवता भनेको अमुक हो, त्यस कारणले यी अमुकले अमुकमाथि चाहिँ विजय गरेको पर्व कसरी सत्यमाथि असत्यको असत्यमाथि सत्यको जित हुन्छ, कसरी राम हुन्छ, कसरी रावण हुन्छ भन्ने रूपमा चाहिँ व्याख्या गरिदिए। तर यो त प्रतीक हो, एउटा यो बिम्ब हो। ठ्याक्कै यो जातिपातीसँग लगेर जोडियो भने पनि मलाई लाग्छ त्यसले, जस्तो भनौँ न, अब रावणभित्र चाहिँ विभीषणको परिकल्पना गरिएको छ हैन, अब त्यहाँ सीताको चाहिँ परिकल्पना गरिएको छ, सीता अपहरणको चाहिँ परिकल्पना गरिएको छ। तर सीतामाथि नै जत्रो अत्याचार रावणले गरेका हुन् झनै झनै त्यत्रै अत्याचार पछिल्लो कालमा सीतामाथि पनि भएको छ। यो पनि त राक्षसी प्रवृत्ति होइन? डाक्टर साहबले त्यो प्रसङ्ग रहेन, मैले यतापट्टि जोड्न खोजेको चाहिँ अब यो दसैँपछि दसैँले त सबैजना एक ठाउँमा बस्ने, फेरि अब ठुलाबडासँग आशीर्वाद थाप्ने प्रचलन पनि छ, टाढा टाढाबाट भेट हुने प्रचलन पनि छ। यो परिदृश्यले अहिले टाढिएको राजनीतिक दलका नेताहरूको मन नजिक बनाउन सक्छ कि सकेन होला, अथवा के भयो यो परिदृश्यमा यो बिचमा घटनाक्रमले? मलाई त्यो सके जस्तो लाग्दैन, किनभने यिनीहरूले चाहिँ भौतिक परिवेश, राजनीतिक परिवेश दूषित बनाइसकेको स्थिति छ। प्रमुख प्रतिपक्ष र सत्ता पक्ष एउटै परिवेशमा रहन बस्न सक्ने खालको एउटा स्वस्थ वातावरण लोकतन्त्रमा अपेक्षित हुन्छ, लोकतन्त्रमा वाञ्छित हुन्छ। तर त्यो त एउटा निषेधित स्थितिमा छ। अहिले गठबन्धनको लक्ष्य नै प्रमुख प्रतिपक्षलाई सिद्ध्याउने भन्ने छ र प्रमुख प्रतिपक्षलाई चाहिँ टुटफुट गराएर अध्यादेश इत्यादि ल्याएर मूलत त्यो चाहिँ प्रमुख प्रतिपक्ष विरुद्ध चाहिँ लक्षित छ। 1-to-1 वार्ता गर्ने केपी शर्मा ओली र शेरबहादुर देउवा एमसिसीको विषयमा, संसदको विषयमा अब कुराकानी हुने भन्ने चर्चाहरू भइरहेछ नि डाक्टर साहब। अब उनीहरूले गरून्, अनि भवानी माताको कृपाले त्यसमा उनीहरूलाई सफलता पनि मिलोस्, मलाई केही भन्नु छैन। तर उनीहरूले परिवेश चाहिँ अघि पनि मैले भने बिगारेको स्थिति छ, किनभने यो मूलत एमाले विरुद्ध लक्षित छ। केपी ओली त एउटा बिम्ब मात्रै हुन्, तर यो एमाले विरुद्ध लक्षित छ र एमाले भनेको चाहिँ सबभन्दा ठुलो जनमत भएको अहिलेको हिसाबले पनि प्रमुख प्रतिपक्ष दलको हैसियतमा बसेको पार्टी हो। विगतको कुरा गर्ने भने केपी ओली जस्तो सुकै व्यवहारमा आएको भए पनि
उनले प्रमुख प्रतिपक्षलाई हरेक ठाउँमा भाग दिएका थिए, बातचित गर्न पनि खोजेका थिए। संवैधानिक एउटा व्यवस्था नै यस्तो छ कि प्रमुख प्रतिपक्ष बिना कुनै पनि संवैधानिक निर्णयले चाहिँ तार्किक एउटा निष्कर्ष हासिल गर्न सक्दैन। अहिले अभ्यासले के देखायो भनेदेखि अदालत यो सत्ता स्वार्थमा लिप्त रहिआएको, न्याय परिषदमा आफ्नो मान्छे घुसाउन सफल भएको, अन्य संवैधानिक पदहरूमा पनि भागभण्डा हत्याइ आएको र अहिले जेठानलाई मन्त्री बनाएपछि त्यो चाहिँ पराकाष्ठमा पुग्न आँटेको, किनभने अब भारतको राजदूत पनि उनको भागमा परेको लगायतको कुराले गर्दा नेपालको सर्वोच्च अदालत पनि अत्यन्त विवादमा आइरहेको एउटा यस्तो स्थिति। त यसमा उनीहरूको मूलतोलले गर्दाखेरि अब यता लोकसेवा आयोग पनि प्रमुख प्रतिपक्षलाई, तत्कालीन प्रमुख प्रतिपक्षलाई भागभण्डामा दिएको, चाडा विश्वविद्यालयमध्ये एउटा विश्वविद्यालयको उपकुलपति पनि दिएको, यो तरिकाले केपी ओलीले सत्ता व्यवस्थापन गरेको देखियो। तर आफै भित्रका सत्ताखोर तत्त्वहरूलाई चाहिँ उनले समात्न सकेको देखिएन र त्यसको फल अहिले उनले भोगिरहेको स्थिति हाम्रो आँखा अगाडि छ। यो त नेपालको संवैधानिक अभ्यासको असफल पक्ष भयो। फलस्वरूप यो व्यथिति, विकृति, विसङ्गति लोकतन्त्रको अनुकूल हो त भन्ने प्रश्न चाहिँ दसैँको शुभकामनामा राजाले उठाएको विषयवस्तु हाम्रो आँखा अगाडि छ, जसलाई चाहिँ पूर्व सभामुख दमननाथ ढुङ्गानाले यसरी नै हामी अगाडि जाने हो भनेदेखि राजा अगाडि आउँछन्, हाम्रो चाहिँ लोकतान्त्रिक व्यवस्था असफल हुन्छ भनिसकेको स्थिति छ। अब लोकतन्त्रलाई सफल बनाउने कि असफल बनाउने र राजतन्त्रको पुनर्स्थापना गर्ने अहिलेको द्वन्द्वको विषय चाहिँ यो हो। यहाँ त प्रमुख राजनीतिक दलहरूले विषयलाई केन्द्रित गरेको म देख्दिनँ। खालि बाबुराम ट्याउट्याउ गरे, त्यस्तै हो भने राजालाई चाहिँ हामी देश निकाला गर्छौँ। यो देश निकाला गर्छौँ भने के हो? नेपालमा देश निकालाको व्यवस्था छ? कसैले पनि निकाला विरुद्धको हकको ग्यारेन्टी गरिएको छ संविधान भने यो यस्तोमा मात्रै म नेपालका राजनीतिक दलहरूको क्रिया प्रतिक्रिया देख्छु। एउटा जवाफदेहीपूर्ण तरिकाले राजाले त्यो कुरा भने, राजालाई लागेको त्यो कुरा संविधान त भन्न पाइन्छ कि पाइँदैन? यसमा उठाउन पाउने भयो। यसमा के छ? त्यो त्यसमा के हो? यसमा त दलहरूले कुनै विचार विमर्श, किनभने उनीहरूले चाहिँ भागभण्डा भन्दा अरूमा उनीहरूले चाहिँ राजनीतिलाई राजनीति ठानेको नै मलाई अनुभव छैन। उनीहरूलाई एउटै कुरा, उनीहरूले त तुरुन्त मन्त्रीमण्डलमा चाहिँ भागभण्डा चाहियो, अनि राजदूतहरू फिर्ता बोलाउनु पर्यो र त्यहाँ आफ्ना चट्टाबट्टालाई भर्ती गर्नु पर्यो, संवैधानिक नियुक्तिमा आफ्ना चट्टाबट्टाहरूलाई भर्ती गर्नु पर्यो। यही नै लोकतन्त्र हो र यही नै राजनीति हो भनेर यिनीहरूले जनमानसमा चाहिँ सम्प्रेषण गर्ने एउटा हरकत गरे। यही राजनीति हो त? यो सत्ता गठबन्धनमा यो प्रतिपक्षी दलले लिएका मुख्यमन्त्रीको पद मात्र धरापमा पर्यो भन्ने लागिरहेको थियो। अब कर्णालीको सत्ता गठबन्धनभित्रकै मुख्यमन्त्रीको पद पनि धरापमा परेको हो त? होइन, धरापमा परेको होइन। यो पूर्व सहमति अनुसार 6 महिनाको भागभण्डा गर्ने। यिनीहरूले त भैँसीको मासु बगरेले चाहिँ भागभण्डा लगाएर भाग गरेर बेचे जस्तो राज्य सत्ता लुटेका हुन्। जनमत एउटा हो, 2/3 चाहिँ स्थिरता र स्थायित्वको लागि वामपन्थीहरूलाई मतदान। अब कर्णालीमा काङ्ग्रेसको 1 सिट छ क्यारे, उनै मुख्यमन्त्री हुने। किन यिनीहरूले 6 महिना भागभण्डा गरेका थिए? लुम्बिनीको कुरा पनि त्यही हो। यहाँ म के हठात कर्णालीका मुख्यमन्त्रीले किन राजीनामा दिए, फलानु गरे भनेर होइन, यो हठात होइन, यो योजनाबद्ध हो। उनीहरूले 6 महिना भागभण्डा गर्नु, अब लुम्बिनीले राजीनामा दिन्छन्, हठात होइन। 1 नम्बर र बागमतीलाई फाल्ने कुरा हुन्छ, हठात होइन, योजनाबद्ध हो। यो एमाले सिद्ध्याउने कुरा मात्रै हो। अब एमाले सिद्ध्याउने कुरामा एमाले नै प्रयुक्त भयो, त्यो कुरा अर्कै हो। यो चाहिँ कम्युनिस्टलाई सिद्ध्याउने खेल हो कि एमालेलाई सिद्ध्याउने खेल हो, त्यो चाहिँ इतिहासले मात्रै मूल्याङ्कन गर्छ। तर अहिले हेर्दाखेरि यो मूलतः एमाले सिद्ध्याउने कुरामा चाहिँ केन्द्रित छ र त्यसको लागि एमाले भित्रकै जुन यदुवंशीहरू हुन्, ती यदुवंशीहरूलाई चाहिँ उठाएर सिद्ध्याउँदै करिब एमालेलाई बुङ्गो बनाइरहेको स्थिति छ। अब यसलाई नेपाली जनताले कसरी हेरेको छ त्यो चाहिँ हामी भोलिलाई छोडिदिन्छौँ। अहिलेलाई यो कुरा भइरहेको छ। मोरल्ली यो कस्तो हो?
जस्तो यही जनमत लिएर चाहिँ भोलि मानिलिउँ काङ्ग्रेस आयो, मानिलिउँ माओवादी आयो, अनि यही मोडलमा काङ्ग्रेसलाई भाँडियो, माओवादीलाई भाँडियो, मधेसवादीलाई त भाँडेकै छ, राप्रपालाई त यिनीहरूले फाँडी नै हाले। प्रकाश चन्द्र लोहनीले त्यही बेला भनेको थियो यो एमाले भन्ने यस्तै हरकत गर्थ्यो त्यति बेला, अर्काको पार्टी तोड्ने फोड्ने र आफू मन्त्री प्रधानमन्त्री हुने यो धन्दा गर्थ्यो। यो एमाले भन्ने सब सिकाएकै यो एमाले भन्नेले हो नेपालमा। त्यति बेला डाक्टर प्रकाश चन्द्र लोहनीले के भनेको थियो, ठिक छ तिमीहरूले अहिले हाम्रो पार्टी तोडफोड गर्दाखेरि तिमीहरूलाई रमाइलो लागेको छ, हेरौँला हामी पनि, तिमीहरू कहिलेसम्म त्यो एकता बनाइराख्न सक्दा रहेछौ, आज हेऱ्यो जगले। बिपी कोइरालाको एउटा लेख मलाई अहिले पनि सम्झना हुन्छ, बिपीवाद भन्ने किताबमा त्यो चाहिँ सङ्ग्रहित छ। र बिचरा मेरा एकजना मित्र थिए जीवनचन्द्र कोइराला भन्ने, कोभिडको पहिलो फेजले नै हामीबाट उनलाई चाहिँ हरण गरेर लग्यो। मेरो उनीप्रति गहिरो श्रद्धाञ्जली समेत पनि छ। त्यो बिपीवाद भन्नेमा बिपी कोइरालाको मैले एउटा लेख पढेको थिएँ। राजा महेन्द्रले के भनेका रहेछन् बिपी कोइरालाले भने, म प्रजातन्त्रको त्यस्तो बर्खिलाप त होइन, प्रजातन्त्रको नाममा नाङ्गो नाच गर्न पाइँदैन भन्ने मात्रै मेरो अभिप्राय हो, यो सब कुरा चाहिँ इतिहासले देख्नेछ भने रहेछ महेन्द्रले। अनि बिपीले यो कुरालाई उद्धरण गर्दै त्यहाँ के कन्क्लुजन दिएका छन् भने, आज इतिहासले देख्यो राजा महेन्द्रले प्रजातन्त्र खाए कि बचाए भने चाहिँ प्रकाश चन्द्र लोहनीले जे कुरा भनेका हुन् एमालेमाथि आज त्यही कुरा भयो। र विरोधाभास चाहिँ कहाँ देखियो भनेदेखि तिनै माधव कुमार नेपाल जो अर्काको पार्टी फुटाइ हिँड्थे, आफ्नै पार्टी फुटाएर आजको रूपमा देखा परे र प्रकाश चन्द्र लोहनीहरूलाई अमर बनाए। तर राजा महेन्द्र आंशिक त मात्रै अमर जस्तो मलाई लाग्छ, किन वास्तवमा उनले प्रजातन्त्र खाइदिए, यो कुरा सही थिएन। तर नेपालका राजनीतिक दलहरूको प्रजातन्त्रको नाममा नङ्गा नाच्ने जुन लीला हो त्यो लीला त अहिले पनि कायमै छ। यो हिसाबले मलाई फर्केर हेर्न मन लाग्छ, कतै राजा महेन्द्रको 17 सालको कदम एउटा बाध्यात्मक परिघटना त थिएन। अहिले भन्नुपर्ने कुरा चाहिँ के भने, हाम्रा राजनीतिक दलहरूले इतिहासबाट पनि सिकेनन् र विचारबाट स्वयंलाई चाहिँ परिष्कृत गर्ने एउटा राजनीतिक अभ्यास पनि भएन। खालि सत्ता स्वार्थ, सत्ताका लागि राजनीति भन्ने कुरा मात्रै फेरि एकपल्ट पुष्टि भयो। यो हिसाबले मैले भनेको यो चोटिको बडा दसैँले पनि नेपाली राजनीति र नेताहरूलाई कुनै किसिमको सद्बुद्धि प्रदान गरे जस्तो मलाई लाग्दैन। डाक्टर साहब, यो बिचमा जस्तो सानो सानो पार्टी त बनाए, माधव नेपालको अघि प्रसङ्ग ठ्याक्क उठो, त्यो पार्टीभित्र पदै यति बाँड्नु पर्यो कि 335 केन्द्रीय सदस्य नै पुर्याइयो, त्यहाँ सङ्घको पदाधिकारी पनि त्यत्तिकै धेरै छन्। यो त्यो आउने जति सबैलाई पद बाँड्दाखेरि पनि त्यहाँभित्र असन्तुष्टि चुलिएको सुनिन्छ नि। डाक्टर साहब के भन्नु भएको छ यसमा? यो त अब म कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दैछु, त्यसो भएको हुनाले म चप्पा चप्पा हरेक अंश, हरेक वक्तव्य, हरेक डकुमेन्टहरू चाहिँ म सङ्ग्रहमा राखिछोडेको नै हुन्छु। त्यो हिसाबले यो यसका चाहिँ 3टा सम्प्रेषणहरू मैले चाहिँ गरेर अनलक गरेर चाहिँ त्यसलाई मैले सङ्ग्रहित गरिराखेको हुन्छु होइन, लकडाउन गरेर। त्यो गर्दाखेरि मैले ती सबै नामावलीहरू इत्यादि जम्मै मैले त्यहाँ पढेँ। कतिपय मेरा साथीहरू पनि त्यहाँ पढे। माधव नेपालले भाइलाई पनि राखे भन्ने छ। भाइ छोरी बुहारी स्वास्नीको त कुरै नगरौँ, तिनकै वीरता त हो नि। हो पहिला यिनीहरूले भरत मोहनका छोरी मदन भण्डारीका छोरीहरू अगाडि सार्दा यिनीहरू चाहिँ तत्तर्किन्थे, प्रचण्डका बुहारीहरू अगाडि सार्दाखेरि तत्तर्किन्थे। अब पहिलो चरणमा त्यो होला भनेर भरत मोहनका छोरीहरू अगाडि सारे, अर्थ केही छैन नि त। एउटा वातावरण बनाए, आफ्नो भाइ अगाडि सारे, भोलि मन्त्री बनायो भने पनि तपाईँ अचम्म नमान्नुला, छोडिदिउँ यिनीहरूलाई, कति भने पनि लाग्दैन, तल्लो तहका मान्छे हुन्, तिनीहरूबाट केही आशा गर्नुको केही अर्थै छैन। तर त्यहाँ मैले के देखेँ भन्दाखेरि माधव कुमार नेपालले सबै वरिष्ठ चाहिँ नेताहरूलाई काहीँ सम्मानित नेता होइन, काहीँ चाहिँ ज्येष्ठ कम्युनिस्ट मञ्च भनेर, काहीँ चाहिँ सल्लाहकार परिषद भनेर
ती वयोवृद्ध पाका नेताहरूलाई समेटेको मैले देखेँ। आफैमा नराम्रो त छैन, तर ती सबै पुराना र पाका नेताहरूलाई पाखा कसैले लगायो भने त्यो काम त माधव नेपालले नै गरेको हो नि त। तपाईँ कमल कोइराला भन्नुहोस्, सिद्धिलाल सिंह भन्नुहोस्, भनेपछि त्यो रियलाइज भएर अहिले चाहिँ आफ्नैमा राखौँ भन्ने भाव होइन होइन, अवसरवाद हो त्यो। यिनीहरू जहिले पनि के गर्छन् भने चाहिएका बेला यिनीहरू त्यस्ता खालका पात्रहरूलाई अगाडि सार्छन् र आफ्नो राजनीतिक लाभांश हत्याउँछन्, अनि फेरि उनीहरूलाई चाहिँ असर जस्तो मोहन चन्द्रलाई नै यिनीहरूले मञ्चमा लगेर राखे नि। त मोहन चन्द्रलाई त्यो बनाएको केपीले हो र? विरोध खतिवडाकै कुरा आयो नि त। 30 वर्षसम्म विरोध खतिवडालाई मकवानपुर निर्वाचित भएर आएको अतिरिक्त ढाक्रे बनाएर राखेको त केपीले हो र? माधव नै हो नि। किनभने गएको 14 वर्ष त नेकपा एमालेको कार्यकारी नेतृत्व त माधव नेपालसँग छ नि। त्यसपछि 4 वर्ष 5 वर्ष त्यसको नेतृत्व झलनाथले गर्दा 19 वर्ष यो भइगयो। 30 वर्षमा 19 वर्ष त यहाँ छ, 3-4 वर्ष मदन भण्डारीको छ। विरोध खतिवडालाई त कहिले पनि हेरिएन नि त। अहिले विरोध खतिवडालाई किन हेर्नुपर्ने? त्यसपछि जस्ता पात्रहरूलाई चाहिँ माधव कुमार नेपाल त्यहाँ मन्त्री बनाएका छन्। केपीले बनाएका कृष्ण गोपाल, गोकुल बाँसकोटा, भानुभक्त ढकाल भन्दा यी मानिसहरूको पात्र र पात्रतामा के फरक छ मलाई भनिदिनु त। यिनीहरू कम्प्लिट अवसरवादीहरू हुन्, स्वार्थीहरू हुन्, उपभोक्तावादीहरू हुन् र यिनीहरूमा चाहिँ भ्रष्टीकरणको अपसंस्कृति भित्रै मुटुदेखि नै यिनीहरूको चाहिँ गढेर आइसकेको एउटा स्थिति छ। त्यति बेला कमल कोइराला दक्षिण कोरियामा राजदूत थिए। मेरो एउटा कार्यक्रम सौलमा भएको थियो, म भेट्न गएको थिएँ राजदूतावासमा। कस्तो छ त कमरेड राजदूत हुनुभयो भन्दाखेरि, अब राजदूत त मेरो लागि के कुरा भएर, तर म माथि राजनीतिले गर्दा ठुलो ऋण लागेको थियो, त्यो ऋणबाट चाहिँ म मुक्त हुन सक्ने भएँ भन्थे। कमल कोइराला भने त चिन्नु भएको छ तपाईँले? नाम सुनेको छु, भेटेको छैन। उनी त चाहिँ के भने मातृका प्रसाद कोइरालाका सुपुत्र हुन् नि। चाहेको भए त उनी मन्त्री त कहिल्यै हुन सक्थे नि। तर कोइराला परिवारभित्र कम्युनिस्ट राजनीति धान्दै धान्दै आएको विरासत हो नि। त्यस्तो व्यक्तिलाई पनि यिनीहरूले कहिल्यै न नेतृत्वमा ल्याए न मन्त्री बनाए। झाबु राजदूत भने त सहसचिव सरको पद न हो, त्यो पनि अहिले त 2 करोडमा बजारमा किन्न पाइन्छ। त्यो जाबु पद दिएर उनीहरूले माधव कमल कोइराला टाटो लाउन खोजे। त्यसपछि यिनीहरूले 70 वर्षको एज बार ल्याए। सिद्धिलाल सिंहको कुरा पनि यही हो, लक्ष्मीनन्दन उपाध्यायको कुरा पनि यही हो, कमल कोइरालाको, तपाईँ मोहन चन्द्रको नाम त तपाईँले पक्का सुन्नु भएको छ। यिनीहरूले मोहन चन्द्रलाई त माग्नै बनाए नि। यिनीहरू सक्थे भने रामकुमारीको ठाउँमा उनीहरूले मोहन चन्द्र अधिकारीलाई उनीहरूले मन्त्री बनाउनु पर्थ्यो। सक्थे भने कमल कोइरालालाई बनाउनु पर्थ्यो, लक्ष्मीनन्दन उपाध्यायलाई बनाउनु पर्थ्यो। लोककृष्ण भट्टराई बिचरा गरिब भए पनि ट्याउ नाम आइराखेको हुन्छ नि। राजनीतिक रूपमा त्यस्तो पुँजी त मुनमा देख्दिनँ, तर पुष्पलाल के भनिरहेको हुन्छ नि त उनीहरूले। सम्पूर्ण मान्छे जस्तो मेरै पालामा चाहिँ पार्टीमा काम गर्ने कयौँ साथीहरू, तिनीहरूलाई यिनीहरूले नै उपेक्षा गरेर चाहिँ फुटपाथमा पुर्याइदिएका थिए। जस्तो टङ्ककारीको नाम त तपाईँले सुन्नुभयो, तहस नहस पारेको त माधव नेपालले नै हो नि। अब अहिले टङ्ककार्कीको अखिलको केन्द्रीय कमिटीमा चाहिँ साधारण सदस्य भएकाहरू 3 चोटि 5 चोटि मन्त्री भए, तर टङ्ककारी एउटा राजदूतमै यिनीहरूले टक्स्याएर सिद्ध्याइदिए। यो काम त माधव नेपालले नै गरेको हो नि त। त्यस कारण यो माधव नेपाल, केपी ओली, प्रचण्ड, अहिले टोपबहादुरले एउटा कुरा सिरियस भने नि, त्यो कुरा राम्रो थियो। मैले सबलाई मन्त्री बनाएँ, मन्त्री बनाएका सबै चाहिँ बेइमान भएर निस्किए भनेको छ प्रचण्डले। त्यो आफैमा गलत छैन। फेरि उनी त पार्टी फोड्ने भणुवाहरूलाई पनि ल्याएर मन्त्री बनाएका छन्, पटक पटक जिम्मेवार दिएका छन्। पार्टी भयो मातृकालाई बनाए, बादललाई बनाए, टोपबहादुर पनि यदि मन्त्री नबनाएको भए त उनी चाहिँ बाबुराम समूहका थिए, हाम फालिहाल्थे। त्यहाँबाट रोक्नको लागि स्वार्थले उनलाई त्यहाँ मन्त्री बनाएर रोकिरहेको थिए। पछि ला ताने, त्यसपछि उनले चाहिँ माओवादी नै छोड्ने स्थिति उत्पन्न भयो। यो थियो परिवेश चाहिँ। तर जस्तो यो देवेन्द्र पौडेल भणुवा हुन् नि, बाबुराम समूहका थिए, ल्याएर फेरि मन्त्री बनाए। यसरी भणुवाहरूलाई पनि मन्त्री बनाउने अवसर दिनेमा, त्यसैले मैले प्रचण्डलाई डाइनामिक लिडर भनेको कारण यो थियो। भणुवाहरूलाई पनि मौका दिएर, जस्तो यिनी पम्पा भनौँ न,
यो मोहन वैद्य भन्नेलाई समाप्त बनाउनेहरू यिनीहरू नै हुन् नि। मोहन वैद्यलाई लगेर डिलमा लगेर छोडेर यिनीहरू मन्त्री हुन आइपुगे। यस्ता मान्छे हुन् नि यिनीहरू। यस्ता फोरीहरू भणुवाहरूलाई पनि मन्त्री बनाउने भने चाहिँ खुबी हो नि त प्रचण्डको। तर यसलाई पलटवार गर्दै टोपबहादुरले चाहिँ के भन्यो भने मलाई माओवादी पार्टीमा प्रचण्डले ल्याएको हो, प्रचण्डले हामीलाई मन्त्री बनाए, अनि उनलाई पनि त हामीले प्रधानमन्त्री बनायौँ नि। वास्तवमा एकदम सान्दर्भिक कुरा भनेको थियो नि त टोपबहादुरले। त्यसकारण यिनीहरूले पदलाई मात्रै राजनीति भने क्या। अहिले पनि म सम्झिन्छु पदमलाल विश्वकर्मा भन्ने एकजना मेरा मित्र नै हुन्, महिलामा हुँदा लेक्चरर थिए। तिनलाई मोदनाथ प्रसिद्धले के भन्यो भने अघि हामीले सल्लाहकार इत्यादिको नाममा मोदनाथ प्रसिद्धको पनि नाम जोड्नु पर्ने थियो। मोदनाथ प्रसिद्धलाई पनि यिनीहरूले ल्याएका छन् र त्यो मोदनाथ प्रसिद्धलाई असान्दर्भिक बनाउने पनि माधव नेपालहरू नै हुन्। त्यो चाहिँ उनको छोराको लागि मोदनाथले त्यो पद खालिद गरिदिएको कि के हो त्यो चाहिँ म भन्न सक्दिनँ, किनभने मोदनाथको नाममा डाक्टर विजय भन्ने मेरा मित्र पनि हुन् लाई अगाडि बढाएको छ यही पार्टीले। अब त्यही भारतमा छ नि वंशवाद, बाबुको ठाउँमा छोरो अहिले पनि एकजना काङ्ग्रेसकै एकजना पाइलट भन्ने सायद के हो नाम, राजेश पाइलट हो कि के हो, तिनी चाहिँ माधवराव सिन्धियाका छोरा हुन्। माधवराव सिन्धिया चाहिँ प्लेन दुर्घटनामा मरे, अनि ठ्याक्कै बाबुको ठाउँ छोराले लियो क्या त्यहाँ। त त्यही यिनीहरूले गरेको जस्तो लाग्छ मलाई, के हो मलाई थाहा छैन। तर मोदनाथ प्रसिद्धको पनि त ठुलो नाम थियो नि त। त यस्तो खालको पात्रहरूलाई चाहिँ पेल्ने ठेल्ने अपसंस्कृति एमाले भित्र चाहिँ माधव कुमार नेपालले नै हालेको हुलेको देखिन्छ। अब त्यो चाहिँ म चौथो भाग लेख्दैछु, पछि डिटेलमा लेखौँला। त यो तरिकाले चाहिँ वरिष्ठ व्यक्तिहरूलाई मुखौटो बनाएर अनि आफ्ना चट्टाबट्टा र भाइ भतिजाहरूलाई किसान श्रेष्ठ र प्रेम आलेहरूलाई रामकुमारी झाँक्रीहरूलाई प्रवर्धन गर्ने। किनभने हाम्रो रामकुमारी झाँक्रीहरूप्रति हाम्रो आक्रोश पनि होइन, फेरि हाम्रो भनाइ के भने त्यस्ता त्यस्ता प्रतिभा र युवाहरूलाई यिनी जस्तो भनौँ रामकुमारीकै लाइनबाट विद्यार्थी फाँटबाटै आएका भनौँ न लेखनाथ नेउपाने होइन अखिलका, अहिले पनि उनीहरूले अगाडि बढाएका छन् नि त। किनभने त्यो दासत्व नस्वीकारी गरिकन टाउकै उठाउन दिइँदैन क्या त्यहाँ। त यो जुन एउटा प्रचलन एउटा फोहोरको डङ्गुरको रूपमा कम्युनिस्ट आन्दोलनभित्र थुप्रियो। किन कम्युनिस्ट आन्दोलनभित्र मात्रै यस्तो छैन, काङ्ग्रेसमा पनि यही छ। यही कुरा मधेसवादीले पनि सिके। अब हेर्नु त अहिले कस्तो किसिमको स्थिति आइसक्यो। त यो पदमुखी जो राजनीति यिनीहरूले धेरै बढी गरे, त्यसको एउटा विकृत रूपमा जुन कम्युनिस्ट पार्टीभित्र बहुपद भन्ने त कल्पनै हुँदैन नि। कम्युनिस्ट पार्टीभित्र कहाँ बहुपदीय प्रणाली हुन्छ। यिनीहरूले त 14 कि कति 15-17 सदस्यीय चाहिँ यो पदाधिकारी कमिटी र उपमहासचिव त्यस्तो पनि हुन्छ। शुद्ध कम्युनिस्ट पार्टी अरे यो एस भन्ने चाहिँ फेरि यसले आफूलाई शुद्ध कम्युनिस्ट पार्टी बनाउनु थियो भनेदेखि त एमालेका जुन फोहोर र कुणा एमाले थुपारेका कुणा कर्कट र फोहोर हुन्, त्यहाँबाट त शिक्षा पो लिनु पर्थ्यो त। र त्यो प्रणालीलाई छोडेर तुरुन्त महासचिव प्रणालीमा जाने र एजेन्डा बेस चाहिँ पोलिटिक्स गर्ने र त्यसको लागि चाहिँ वर्गको राजनीति, त्यसको लागि मूल्यको राजनीति, त्यसको लागि देशभक्ति र राष्ट्रियता, यी कुरा चाहिँ को आधारमा माधव कुमार नेपालले केही गर्न खोजेको भए वास्तवमा त्यो चाहिँ विद्रोहको मर्म अनुकूल हुन्थ्यो र त्यो चाहिँ वास्तवमा कम्युनिस्ट आन्दोलनको पुनर्गठनसँग जोडिन्थ्यो। यो त एउटा जाबो 5वटा मन्त्री हुनको लागि त्यो पनि हेर यिनीहरूका मन्त्री हेर्नु न यिनीहरूका, मैले भनेको थिएँ नि जुन दिन यिनीहरूको मन्त्री परिषदले पूर्णता पाउँछ त्यही दिन मेटमणिहरूको उदय हो। अब मेटमणिलाई नदिउँ किसान श्रेष्ठ जन्मिन्छन्, किसान श्रेष्ठलाई नदिउँ प्रेम आले जन्मिन्छन्, अनि 5वटा भन्दा पढ्तिर त्यहाँ मासुको भाग बढ्न छैन। अनि कुन कुन चाहिँ भोकाहरूलाई चाहिँ तृप्त बनाउने सम्भव छ। पदबाट पनि राजनीति हुन्छ कहिले, तर यिनीहरूले पदबाट राजनीति हुन्छ भन्ने एउटा दिग्भ्रम समाजमा व्याप्त बनाए। अब अहिले युवाहरूलाई पदै सबैभन्दा ठुलो कुरा हो भन्ने एउटा व्यवहारद्वारा, मुखले जे भने पनि हेर्ने त मान्छेले व्यवहारमा हो। त व्यवहारमा चाहिँ जोसँग पद छ, जोसँग पैसा छ, जोसँग यौवन छ, तिनीहरूले मात्रै राजनीति जोगाउन सकेको, राजनीति बचाउन सकेको दिन देखिन्छ। यौवनले पनि लाग्छ। अब त्यो त भनेकै छ त, रघु पन्तले नै भने नि, भनेनन् तोकेरै भने नि त रघु पन्तले कसरी चाहिँ मान्छे माननीय हुन्छ भनेर। त त्योतिर चाहिँ राजनीति लानु, दुर्भाग्यले त्यो राजनीति चाहिँ कम्युनिस्ट आन्दोलन लानु त झन् ठुलो विरोधाभास हो। त यो सबको त्यहाँ म हालिमुहाली देख्छु। विचार, सिद्धान्त, राजनीति, देश, जनता भन्ने त म
धेरै पर के धेरै पर पनि म ती चिजहरू देख्दिनँ। हुन्छ डाक्टर साहब, अब दसैँ पछिको यो पहिलो संवाद भयो। अब आगामी दिनमा यो दसैँ सकिएपछि अझै राम्रो होला, राजनीतिक परिदृश्यहरू सुधार होलान्, यही कामना गरौँ। समय दिनुभयो, म आभार व्यक्त गर्छु। हुन्छ, अब हाम्रो त कामना छ। अब मलाई कतिले भन्छन् तपाईँले कति बोल्नुभयो के भएर, कति बोल्नुभयो के भएर भन्छन्। बिचरा उनीहरूले मलाई सुनेको रहेनछ क्या र। मैले भने म 100 वर्षपछिको नेपालीको लागि बोल्छु, आजको पिँढीको लागि, आजको नेपालीको लागि मैले बोलेकै होइन। 100 वर्ष पछाडिको लागि बोल्छु भनेर थालेको 47 सालमा, अहिले ठ्याक्कै 31 वर्ष भयो। अब बाँकी रहेको 69 वर्ष पछिका नेपालीहरूको लागि मेरो यो बाणी हो। म पूर्ण त विश्वास छु त्यसपछिको नेपालीले चाहिँ मलाई पनि पल्टाएर हेर्छन्, मेरो कुरा पनि सुन्छन्। यिनीहरू त पुष्पलाललाई पनि गद्दार भन्ने मान्छेहरू हुन्। जुन आमाले आफूले जन्माइन् तिनै आमाले बोक्सी भन्नेबाट के आशा गर्ने? त्यस्तो केही हुन्छ? त्यस्तो कुलङ्गारबाट के अपेक्षा गर्छिन् कुनै आमाले? सम्भव छैन। तर म भोलिको पिँढीप्रति चाहिँ आशावादी छु र 70 वर्ष पछिका नेपालीहरूको लागि यो सामग्री म छोडेर जान्छु। अघि पनि भने म विश्वस्त छु तिनीहरूले चाहिँ मेरो अहिले पुष्पलाललाई यिनीहरू कत्रो महान भन्छन् त यिनीहरू। लज्जाबोध हुनुपर्ने नि यिनीहरूलाई। यिनकै कारणले पुष्पलाललाई त गद्दार पुष्पलाल भन्ने किताब लेख्नेहरू हुन् नि यिनीहरू त। त्यो सहन नसकेर 52 वर्षको उमेरमा मुटुको व्यथाले उनी दिवंगत, परिवारले सम्म साथ दिएको थिएन। पछि पुष्पलालकै नाममा चाहिँ उनीहरूको परिवारजन अगाडि आएर मालामाल भए यहाँ। अब त्यस्ता मान्छेहरूको लागि चाहिँ केही भन्नुको केही अर्थ छैन। तर म एकदमै विश्वस्त छु 70 वर्षपछिका नेपाली त्यस्ता हुँदैनन्। उनीहरूले मलाई पनि पल्टाएर हेर्छन् र उनीहरूसँग सहकार्य गर्नको लागि मैले हात बढाएको छु। अहिलेको लागि त औपचारिकता हो, तैपनि सबैप्रति मेरो शुभेच्छा छ। हस्, धन्यवाद डाक्टर साहब। हस्, धन्यवाद।